पल्सा केस समाप्त नहुँदै सामाजिक सञ्जालमा अर्को एउटा बलात्कारकै प्रकरण सार्वजनिक भइसकेपछि सदनमा पनि गगन कुमार थापाले उठाइसक्नु भएको छ र यो केसलाई चाहिँ अब हेर्नुपर्छ, यसको तथ्य सत्य छानबिन हुनुपर्छ भनेर सभामुखले बोलिसकेपछि यो केस अब राज्यको केस जस्तै बनिसकेको छ। त्यो विषयमा हामी चर्चा गर्ने नै छौं। वास्तविकता के हो, कसरी यो केस अगाडि बढ्यो भन्ने कुरामा हामी यसलाई खोज्ने प्रयास गर्ने नै छौं। पहिले पनि स्वागत छ हजुरलाई, तपाईलाई र तपाईको यो प्रतिष्ठित च्यानल BG TV लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। जस्तो यो घटनाको बारेमा के हो कुरा अलिकति भन्नु। यो सुष्मिता रेग्मी बाती आजभन्दा 8 वर्ष अगाडि जुन ढङ्गको दुर्व्यवहार भयो, मलाई यो घटनाले साह्रै भावुक पनि तुल्याउँछ, तापियल तुल्याउँछ। तर त्यो नेपाली एउटी कलिली चेली किशोरी बाती गिद्धदृष्टि गाड्ने अपराधीहरूले कसरी लोछाचाडी गरे, उनको शरीरमा कसरी ढुङ्ग्याए र उनलाई कसरी ब्ल्याकमेलिङ गरे, उनलाई कसरी शोषण गरे र उनलाई रगतको आँसु पिउन कसरी अभिशप्त बनाए। अपराधीहरू जो विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसका पात्र साइलक भन्दा पनि खुम्खार छन्। करोडौँ नेपाली चेलीहरू अहिले असुरक्षित भएको अवस्था छ। हाम्रा पनि छोरी चेली छन्, फेरि नारीहरूमा आमा स्वरूपा दिदी बहिनी सुनसुकै नाता लगाउनुहोस्, नारीको महिमा अपरम्पार छ र हामी सबैलाई जन्माएको नारीले नै हो। त्यही नारीमाथि जब शोषण हुन्छ, लुट हुन्छ, बलात्कार हुन्छ, हिंसा हुन्छ भने त्यो कदापि हामीलाई स्वीकार्य छैन भन्ने कुरो म स्पष्ट रूपमा राख्न चाहन्छु। जस्तो पुण्यजी, पाहुना लगायत धेरै चर्चित चलचित्रमा खेलिसकेकी, बाल कलाकारको रूपमा खेलिसकेकी एउटी बालिका भनौँ, अहिले त अब उमेर अलिकति धेरै भइसकेको छ, 8 वर्ष अगाडिको घटना, बलात्कृत भएँ म त्यतिखेर 16 वर्षको थिएँ भनेर उहाँले आफ्नो सामाजिक सञ्जाल मार्फत नै लाइभ आएर भनिसक्नु भएको छ। कि त्यति चर्चित व्यक्तिलाई पनि यो खालका घटना हुन्छन् भने कोही एउटा सामान्य व्यक्ति अगाडि आउन चाह्यो भने त सम्भव त देखिएन नि। अहिले टिकटकमा सार्वजनिक भएको एउटा इमोसनल भिडियो तपाईँले हेर्नु होला, जहाँ सुष्मिता रेग्मी एउटी कलिली फुल जस्ती बच्चीको रूपमा टेलिप्रायमाजीसँग स्क्रिन सेयर गर्दैछ र त्यो इमोसनल भिडियो हेर्दा कसको आँखामा आँसु आउँदैन। टेलिप्रायमाजी अहिले पनि ताल पर्वले हिरोनी खेल्ने अवस्थामा हुनुहुन्छ र पाहुना भन्ने फिल्मबाट डेब्यू गरेर 16 वर्षको कलिली उमेरमा यो माया नगरी, यो रङ्गीन नगरी, यो ग्लामर फिल्डमा, मोडलिङ सेक्टरमा आफ्नो सिक्का जमाउन उनी आउँछिन्। एउटा काठमाडौँमा त्यतिखेर 2014मा ब्युटी कन्टेस्ट भएको हुन्छ र वान अफ द कन्टेस्टेन्टको रूपमा उनी मिस ग्लोबल इन्टरनेसनल भन्ने एउटा प्रतियोगितामा सरिक हुन्छन्। संयोगले त्यसमा निशा पाठक प्रथम हुन्छन् भने फर्स्ट रनर अपको टाइटल जित्छिन् यिनै हाम्री सुष्मिता रेग्मी बहिनी। जित्छिन् या जिताइन्छ? जिताइन्छ, जित्छिन् जे भनौँ, र 60,000 नगद पनि प्राप्त गर्छिन् र त्यसपछि सुरु हुन्छ अपराधीहरूले उनको शरीर गिजोल्ने प्रक्रिया। उनलाई विभिन्न पोजमा फोटो खिचिन्छ, नग्न नाङ्गाभन्दा नाङ्गा तस्बिर लिइन्छ, कोक फ्यान्टा स्प्राइट केमा मिसाएर विषादी खुवाइन्छ, बेहोस बनाइन्छ र 3-4 महिनासम्म लगातार विभिन्न होटलहरूमा राखेर पोर्नोग्राफिकल सिन जस्तै उनका विभिन्न एङ्गलबाट शारीरिक शोषण हुन्छ र उनी त्यो सहँदै गर्छिन् र त्यतिखेर असह्य भएपछि वेदना र पीडाले भतपति पोलिसकेपछि तपाईलाई याद दिलाउँ, उनले आफ्नो अभिभावक मेन्टर मानेकी, आफ्नो आइडियल मानेकी मालविका सुब्बासँग यो सबै कुरो सेयर गर्छिन्। जो त्यो कार्यक्रममा कोरियोग्राफरको रूपमा पनि एज अ कोरियोग्राफर हुनुहुन्थ्यो, त्यहाँ रुबी राणा पनि हुनुहुँदो रहेछ। त्यसो त तपाईँलाई भनिहालौँ कि सन् 1994मा मिस नेपाल भएकी रुबी राणा, सन् 2000मा मिस नेपाल भएकी उषा खड्गी र सन् 2002मा मिस नेपाल भएकी मालविका सुब्बा, त्यसपछि सुगाविका केसीको आफ्नो छुट्टै इतिहास र अस्तित्व छ, अहिले पनि धेरैले चिन्दछन्। बौद्धिक मोडलको रूपमा पनि मालविका सुब्बालाई धेरैले मन पराउँछन् र मालविका सुब्बाले त्यतिखेर ल बहिनी म तिमीलाई न्याय दिलाउँछु भनेर केही कानुनी पहल गरिदिएको भए अहिले मेरो अवस्था त्यस्तो हुँदैन थियो भनेर सबभन्दा ठुलो गुनासो सुष्मिता रेग्मीले मालविकामाथि पोखेकी छिन् र मालविका आफैले पनि स्ट्याटस लेखेर नानी मैले त्यो बेलामा तिमीलाई न्याय दिलाउनु पर्थ्यो, ब्लन्डर हो, सरी भनेर उनले भनेपछि अब त्यतातिर धेरै नजाउँ। कतिपयले त शङ्का यो घटनाको पछाडि पृष्ठभूमि नै मालविकाले बनाएर पो बढी गुनासो उनीपट्टि खनियो कि भन्ने पनि छ, तर त्यो बेनिफिट अफ डाउट म लिन्न, किनभने सुष्मिता रेग्मीले त्यस खालको घटिया आरोप लगाएको छैन र मालविकालाई दोषी देखाउनु हुँदैन। तर मालविका आफैले आफैलाई माफ गर्न नसकेको अवस्था छ र आज हिजो मात्रै पनि एउटा टिकटकमा भिडियो आयो। यो घटनाको पछाडी अलिकति मैले तपाईलाई भनिहालौं, अस्ति म टिकटक लाइभमा कहिलेकाही बस्छु आजकल आकल जुकल, त्यहाँनिर तल जम्मैले जस्टिस फर सुस्मिता भन्ने ह्याशट्याग लेखिरहेका छन्। जम्मैले मलाई पुण्य दाइ तपाईले बोल्नु पर्यो भन्ने बित्तिकै मैले त्यो लाइभ अन्त्य गरेर के रहेछ भनेर हेर्दा त हो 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 त्यतिन्जेलसम्म सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र सुस्मिताकै चर्चा रहेछ। अब हलिउडमा पनि कास्टिङ काउचका घटनाहरू नभएका होइनन्। एलिजाबेथ टेलर भन्ने हलिउडकी प्रसिद्ध नायिका देखि एन्जेलिना जोली, भारतमै पनि कङ्गना रनावत डिप्रेसनमा पुगेकी छिन् यस्तै कास्टिङ काउच अर्थात् शोषण गर्ने प्रक्रियाबाट। र याद गर्नु होला हिम्मतीले नारीले मात्रै यी कुराहरू कथा बाहिर ल्याउन सक्छिन्। नजाने अहिले पनि यो रंगीन माया नगरीमा कति सुस्मिताहरू शोषित भइरहेका होलान् र कतिपयले न्याय नपाइकन रगतको आँसु चुहाएर बसेका होलान्, कतिले डिप्रेसनमा गएर जीवन फ्याकेका होलान्। र मैले तपाईलाई यति कुरो भनौं कि जस्तो कि तपाईले पल सादीको प्रसंग निकाल्नुभयो, नाबालिका गायिकाले ममाथि शोषण भयो भनेर पहिला उजुरी दिए पनि अहिले उनले सत्य बयान दिएकी छिन् र उनको पिताले पनि सत्य बयान दिइसकेपछि पल सादी निर्दोष करार भएर छुट्न मात्रै बाँकी छ। र यो चाहिँ बनी बनाऊ घटना थियो। जहाँसम्म यो घटनाको विषय हो, केही कथित फोटोग्राफर, केही कथित पत्रकार र इभेन्ट म्यानेजमेन्ट गर्ने म्यानेजरहरूले उनीमाथि सामूहिक बलात्कार गरेको, रेप गरेको भन्ने बुझ्न सकिन्छ यहाँनिर। र उनीमाथि एकदमै ठुलो शोषण नभइकन आज 8 वर्षपछि पनि उही पीडामा उनी रुमलिन सक्दिनन्। सायद मलाई लाग्छ यो 8 वर्षमा पल पल उनले मृत्यु जस्तै पीडा भोगेर बाँचिन्। र याद गर्नु होला कतिपयले प्रश्न उठाउला यो 8 वर्षसम्म के हेरेर बसेको त? 8 वर्ष भने त धेरै लामो अवधि हो, 1 वर्षमा 365 दिन हुन्छ भन्ना साथ यसको पनि उनीसँग जवाब छ। उनले न्याय पाउनको निम्ति कोसिस गरे। अब यो हेर्नुस्, पलको केसमा पनि यो कुरा आएको थियो 1 वर्षसम्म के हेरेर बसिन् त भन्ने खालको कुरा पनि आएको थियो। अहिले त अब 8 वर्षको कुरा आइसक्यो भनेपछि भोलि जनताको चासो अथवा जिज्ञासा त रहला नि त। ड्युरेसन धेरै भयो, समय अवधि धेरै भयो, तर पनि एउटा कुरा के भने सुष्मिता रेग्मीको अहिले एकदमै जुन ढङ्गको डिप्रेसन देख्छु म, 2चोटि सुसाइड एटेम्प्ट गरेकी रहेछन् र अहिले डिप्रेसनको दवाई खाइरहेकी सुष्मितालाई गम्भीर किसिमको उपचार जरुरी छ र समयमै उपचार नगर्ने हो भने उनी दोस्रो शीर्षकारकी नबनिन् भन्न सकिँदैन। म त्यो कामना गर्न चाहन्न र उनलाई तुरुन्तै, हुन त प्रहरीले हामीले खोजेका छौँ भेटेका छैनौँ, हामी सेक्युरिटी पनि दिलाउँछौँ उपचार पनि गर्छौँ भनेर भनेको रहेछ। हिजो रविजीको प्रोग्राममा पनि एसएसपी साहबले भन्नुभयो अब पुलिसले खोजे जस्तो गरेको हो कि वा सत्य सेवा सुरक्षणको मन्त्र जप्ने शान्ति सुरक्षाको प्रत्याभूति गर्ने नेपाल प्रहरीले खोजेरै नभेटेको त? खोजे जस्तो गरेको भए भेटिँदैन, खोजेरै त नभेटिने भन्ने कुरै भयो किनभने मोबाइलको सिग्नल आइहाल्छ, उनले लाइभ गर्ने ठाउँ लोकेसन ट्याप्स भइहाल्छ, यो ठुलो कुरै भएन। होइन त होटलमा जुन एउटा चेयर अफ ड्रिङ्क्स भएर अनि त्यहाँबाट 4-5 घण्टा बेहोस बनाएर लगातार ओछ्यानभरि ब्लड हुने गरी बलात्कार गरिएको थियो। म घरिघरि बिउजिँदा उसले मसँग सम्बोध गरिरहेको थियो, म फेरि पनि बेहोस हुन्थेँ। त्यसपछि म लगभग 4-5 बजे 4:30-5:30 बजेतिर बिउजिँदाखेरि ऊ नग्न अवस्थामा मेरो छेउमा बसिरहेको थियो। मोहन पाण्डे भन्ने व्यक्ति, त्यो व्यक्ति चाहिँ मेरो छेउमा नग्न अवस्थामा सुतिरहेको थियो भनेर उनले आरोप लगाएकी छिन्। अब यसको सत्यता के हो त्यो छानबिन हुँदै जाला। भनेपछि यति दर्दनाक अवस्था भएर पनि यत्रो 8 वर्षसम्म कसरी फेक्न सक्नु होला? त्यही भने यो नारकीय घटना, यो दर्दनाक घटना र 8 वर्षसम्म उनले रगतको आँसु पिएर नुनिलो हुडको पिएर बसेकी रहेछन्। उनले बगाएको आँसु एक ठाउँमा जम्मा गरिन्थ्यो भने सानोतिनो एउटा खोलानी बग्थ्यो होला। र सुष्मिता नानुमाथि तपाईँले बयान गरेको कुरा कति हेर्नुहोस् त कति विभत्स सिन छ त्यो। एउटी कलिली फूल जस्ती किशोरीलाई पटक पटक बलात्कार गरिएको छ। विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार रक्त पिपासु दानवहरूले जसरी बलात्कार गरे यो घटना दुर्दान्त हो। र त्यतिखेर हाम्रो अहिलेको जस्तो मुलुकी ऐन कडा थिएन, तर पनि उनी 16 वर्षकी हुनाले त्यतिखेरको मुलुकी ऐन अपराध संहितामा पनि कारबाही हुन्थ्यो। तर अहिले यो कानुनको नौसिङले अलिकति अप्ठ्यारो पार्यो। अहिलेको मुलुकी ऐन अपराध संहिता 1 वर्ष पछाडिको घटनामा प्रिभेल गर्दैन। त्यसकारणले गर्दाखेरि म यसमा जोडिन्छु, थोरै यसमा जोड्छु। जस्तो 1 वर्षभन्दा पुराना घटनालाई बलात्कारका घटना भयो भने ती घटनालाई चाहिँ आधार मान्दैन अथवा मुद्दा दर्ता हुँदैन भनेर कानुनले भनेको छ, होइन त? अब यही केस चाहिँ संसदमा उठाउँदाखेरि समामुखले चाहिँ यो यसको तथ्य सत्य छानबिन गरेर चाहिँ यसको चाहिँ पीडितलाई चाहिँ न्याय दिलाइदिनु पर्यो भनेर सरकारसँग आग्रह गर्नुभएको छ अथवा आदेश दिनुभएको छ। सम्माननीय सभामुख कानुन भन्दा विपरीत कसरी जाला अथवा कानुन सम्मत छ कि छैन? कानुन सम्मत हुनुपर्छ। सम्माननीय सभामुखज्यूले जब संसदमै यो कुरा अभिव्यक्त गर्नुभएको छ सम्बन्धित सरकारवाला निकायको ध्यान आकर्षण गर्नुभएको छ भने म उहाँलाई धन्यवाद दिन चाहन्छु। मलाई जहाँसम्म लाग्छ कानुनको कुनै न कुनै दफा उपदफाबाट कानुनी उपचार खोज्न सकिन्छ, उपचारै खोज्न नसकिने भन्ने त होइन होला। जहाँसम्म यो अपराध संहिता मुलकी ऐन अन्तर्गतको 1 वर्षभित्र जारी दिनुपर्ने बाध्यतात्मक अवस्था छ। सुस्मिताको पनि बेलौना त्यही छ, उनी विक्षिप्त भएर अरण्य रोदन गर्दै के भनेकी छिन् भने ओहो 1 वर्षपछि त कानुनै नलाग्ने रहेछ, म त पीडितको पीडित हुने भएँ, अब मैले कसरी न्याय पाउनु, मालविका दिदीले मलाई त्यतिखेर न्याय दिएको भए खेलै खत्तम हुन्थ्यो भनेर उनले भनेकी रहेछन्। तर म पनि एकदम भावुक भएको छु यो विषयमा र मलाई जहाँसम्म लाग्छ कानुनको कुनै न कुनै दफाबाट कारबाही हुन्छ। किनभने तपाईँलाई एउटा कुरा घटना सम्झना गरौँ, यही फौजदारी अपराध अन्तर्गत मोहम्मद अब्दाद आलमले 64 सालमा इटाभट्टामा पोलेर मान्छेलाई मानव राक्षस जस्तो भएर पोली काटी हत्या गरेको मान्छेको विषयमा त्यो घटनाको प्राकृतिक मुचुल्का उठाउन जाँदा पनि घटनाको कुनै घटनास्थल पनि नष्ट गरिसकेको अवस्था, इटाभट्टा पनि ध्वस्त गरिसकेको अवस्था, त्यहाँ खेतीपाती गरेको अवस्थामा पनि त्यहाँको सोइल टेस्ट गर्दै माटो लगेर आज अस्ति भर्खर यत्रो यो जनविरोधी सरकारले महँगी भ्रष्टाचारमा निर्लिप्त भएको यो सरकारले अस्ति भर्खर पेट्रोलियम पदार्थको भाउ बढाएर जनताको शिरमा गिर खेलेको, जनताको ढाड सेकेको यो सरकारले मोहम्मद अब्दाद आलम जस्तो अपराधीलाई छुटाउनको निम्ति अदालतमा सेटिङ गर्न खोजेको थियो। तर माननीय र सम्माननीय न्यायाधीश प्रधान न्यायाधीश महोदयहरूले त्यो मान्नु भएन र मलाई जहाँसम्म लाग्छ त्यो घटनाको चस्माभित गवाह, त्यतिखेरको प्रमाण, त्यतिखेरको अवस्था हेरिकन भोलि घटनालाई नयाँ सिराबाट अध्ययन गर्न कानुनको कुनै न कुनै दफाबाट यसका कारण पीडितले भनिसकेकी छिन् म आफै पनि डिप्रेसनको बिरामी, डिप्रेसनको बिरामीले लगाएका आरोपहरूमा कतिको सत्यता हुन्छ भन्ने प्रश्न शङ्का पनि रहला। हुन त धेरै जनताको चासो भएको विषय, तर पनि मैले अब मेरो धर्मले सोध्नुपर्ने प्रश्न मैले सोधिहालेँ होइन। अब यतातिर अलिकति यस्तो बिरामीले भनिसकेको अथवा गरिसकेको कुराहरूमा 100% सत्यता हुन्छ भन्न सकिएला। यस्तो पीडा नभइकन मान्छेले ओकल्दैन, व्यक्त गर्दैन। आखिर मालविकाले पनि त त्यतिखेर मलाई यो घटनाको विषयमा भनेकी थिइन् भनेर अहिले भनेकी थिइन्, तर रेपको कुरा गरेकी थिइनन् भनेको छ नि। त जेसुकै होस् घटना मलाई पीडा भयो भनेर उनले भनेकी रहेछन्। र अर्को कुरो के छ भने ठिक छ यो विषय तपाईँले भनेको कुरामा पनि अनुसन्धान होस्, तहकिकात होस्, दुधको दुध पानीको पानी छुटियोस्, कमसेकम अनुसन्धान नगरी त प्रतिवेदन आउँदैन। फेरि अर्को कुरा यसमा मैले जोड्न चाहेँ, यदि उनी पीडित हुन् ल सबैले चाहेको विषय अथवा सबैले चाहिँ सोचेको विषय उनी पीडित हुन् र उनले न्याय पाउनुपर्छ भनिराख्दाखेरि अब प्रमाणहरू त कुनै पनि भेटिँदैन नि त, समय पनि धेरै भयो होइन। समय अब कुनै पनि ल होटलकै CCTV फुटेज चेक गर्ने भने पनि 8 वर्ष अगाडिको नरहला, अथवा होटल बुक गर्ने उनी थिएनन्, अरू कसैले गरेको थियो होइन। अब त्यहाँ भइसकेपछि अब उसले गरेको थियो, गरिसक्यो, सकिहाल्यो। अब अन्य त्यस्ता दस्तावेजहरू त कुनै पनि चिजहरू रहमा अथवा कुनै पनि चिजहरू त भेटिने सम्भावना छैन भनेपछि उनले न्याय पाउने सम्भावना कतिको रहला? तपाईँलाई एउटा कुरो मैले भनिहालौँ, यस्तै घटना बर्किना फासो भन्ने देशको पनि घटेको रहेछ। थोमस शङ्करा भन्ने त्यहाँको राष्ट्रपतिले ठाडो आदेश दिएर वर्षौँपछि भएको यस्तै वारदातको न्याय मिलेको रहेछ र यहाँ पनि सम्माननीय सभामुख महोदयले ध्यान आकर्षण गर्नुभएको छ। म उहाँलाई धन्यवाद दिँदै के भन्न चाहन्छु भने ल ठिक छ, अब एउटा कुरो चाहिँ हामीले पक्कै के ख्याल गर्नुपर्छ भने यो माया नगरी फिल्मी नगरीका चेलीबेटीहरूलाई प्राय कलाकारहरूलाई यो नाना नौरङको नाटो खेलाएर हिँड्ने बाइफाले भनेर दुर्व्यवहार गरिएको घटना पनि खुबै हामी सुन्थ्यौँ पहिला, अहिले त सम्मानजनक अवस्था छ। खबरदार कसैले पनि सम्मानित चेलीहरूको चरित्रमाथि हिलो छ्याप्ने कोसिस नगरियोस्, पहिलो कुरो यो भन्न चाहन्छु। दोस्रो कुरो तपाईँले भने जस्तो अब डिप्रेसनको शिकार भएको व्यक्तिलाई राज्यले र परिवारले, उनको परिवार पनि फ्रन्टलाइनमा आएको छैन, परिवारले 24 घन्टे निगरानीमा राख्नुपर्छ, परिवारले न्यायको लागि कानुनी उपचार खोज्नुपर्छ। तर यदि घटना भएकै हो भन्ने कुरो यदि तथ्य हो भने यसको प्रमाण जुटाउन कुनै आइतबार लाग्दैन किनभने अपराधीले घटनामा कुनै न कुनै प्रमाण छोडेको हुन्छ। पहिलो कुरा त उनले किटानी जाहेरी दिनु जरुरी छ र उनले तोकेका अपराधीहरूलाई राज्यले निगरानीमा राखेर अनुसन्धान गर्नुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, ती होटलहरू भत्किएका छैनन्, 8 वर्ष भने धेरै अगाडि 80 वर्ष अगाडिको घटना होइन, र त्यसबाट पनि अनुसन्धान थाल्नुपर्छ र नयाँ सिराबाट नयाँ ढङ्गले वैज्ञानिक ढङ्गले अनुसन्धान हुनुपर्छ। निर्दोष एकजना पनि फस्नु हुँदैन, दोषीले सजाय पाउनुपर्छ। र हाम्रा चेलीबेटीहरूलाई पनि म के भन्न चाहन्छु भने मोडल बन्ने, सुपर मोडल बन्ने, नायिका बन्ने रफू चक्करमा आफ्नो शरीरलाई रङ्गीन रातहरुमा तब्दिल गराउनु हुँदैन र आफ्नो सतीत्व जोगाउनुपर्छ, गोलमलमा जीव जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ र कसैले पनि निर्दोष टाइपका चेलीबेटीहरूलाई विभिन्न प्रलोभन देखाएर अनि हिंसा, शारीरिक हिंसा, बलात्कारको शिकार बनाउनु भएन। नजाने आज पनि कति सुस्मिताहरूले यस्तो घटना उठाएर बस्नु भएको छ। हरेक सुस्मिताहरू अब फ्रन्ट लाइनमा आएर उपचार खोज्नुपर्छ। जस्तो त्योभन्दा अगाडि, त्यो घटना हुनुभन्दा अथवा त्यो कन्टेस्टेन्ट, त्यो प्रोग्राममा कन्टेस्टेन्ट बन्नुभन्दा अगाडि अर्को एउटा प्रोग्राममा पनि कन्टेस्टेन्ट बनेको भन्ने कुराहरू आएको छ र त्यहाँ असफल भइसकेपछि उनको फोटो देखेर अथवा फोटो हेरेर चाहिँ उनलाई बोलाइएको भनेर भनेको छ। कोही असफल भइसकेका व्यक्तिहरूलाई त्यसरी तानेर चाहिँ यौन हिंसाको शिकार बनाउन खोजेका हुन् त आयोजकहरूले? त्यस्तै देखियो, त्यस्तै बुझियो। उनलाई प्रलोभन देखाएर आर्थिक अथवा अरू प्रलोभन देखाएर पनि बहकाउन पाइएको छ। त्यसो त उनी आफै पनि वेल एजुकेटेड महिला हुन्, अहिले हो उनी 16 वर्षको उमेरमा, 16 वर्षको उमेरमा त प्लस 2को स्टुडेन्ट थिइन्, उनी भर्खरकी स्टुडेन्ट थिइन्, उम्दा खालको स्टुडेन्ट, राम्रो अङ्ग्रेजी छ, लाइभ गर्दा पनि उनले अङ्ग्रेजी माध्यममै आफ्नो पीडाहरू ओर्लेकी छिन्। अहिले मास्टर्सको लास्ट सेमेस्टर उनले पार गर्दैछिन्, फेरि साइकोलोजी नै विषय पढेकी रहेछन्। त्यसकारण बहिनी हरेस र चरेस दुवै नखानु। अब सुसाइड अटेम्प्ट गरेको भन्ने बित्तिकै अवस्था त क्रिटिकल छ उनको, त्यसकारणले गर्दाखेरि छिटोभन्दा छिटो नेपाल प्रहरीले खोजे जस्तो गर्ने होइन कि यो देशभक्त बर्दिवालले खोजेर उनको परिवारको र प्रहरीको 24 घण्टे निगरानीमा राखेर उनलाई उपचार होस् पहिलो। दोस्रो, मानसिक शारीरिक उपचार भइसकेपछि उनलाई कानुनी उपचार पनि गर्नुपर्छ। र म पुण्य गौतम हरदम तपाईलाई न्याय दिलाउनको निम्ति म तत्पर छु। मेरो नम्बर हो 9841417095 र मैले थाहा पाएसम्म उनका केही साथी सङ्घीयले हिजो मैले बोलेका कुराहरू पनि भिडियो मार्फत उनलाई देखाइसकेका छन् र मेरो लागि पनि बोलिदिने कोही छ भनेर उनी लुक्क भएको थियो। र म सुस्मिता बहिनीलाई भन्न चाहन्छु कि यो घटनाले तपाईँको जिन्दगीमाथि धेरै ठुलो खेलबाड गरेको छ। तपाईको जीवनमा नारकीय बनाउनु खोज्ने नर पशु जल्लादहरूले अवश्य पनि सजाय पाउनेछ। पल शाह जस्तै केस त हुँदैन यो, होइन? पल शाहजीको त अब हिजो पेशी चढेर सुनवाई भएर उहाँ छुट्ने अवस्था को बारेमा हामीले जानकारी पाएका थियौँ, तर दुर्भाग्यवश हिजो सुनवाई हुन सकेन, अर्को हप्ता सरेको होला। मलाई लाग्छ पल शाहजीको जस्तो घटना होइन यो, किनभने पल शाहजीलाई जुन नाबालिकाले उजुरी दिए उनी यस्तो अवस्थामा पुगेकी थिइनन्, उनी विक्षिप्त भएकी थिइनन्, तर यहाँनिर त खपि नसक्नुको पीडा छ नि त। उनी बलिन्द्र धारा आँसु चुहाउँदै अहिले टिकटक वा फेसबुक लाइभ गर्दै आएकी छिन् सुस्मिता। त्यसकारणले गर्दाखेरि यो घटना एकदमै गम्भीर छ, खतरनाक छ र सुस्मितालाई न्याय चाहियो, जस्टिस फर सुस्मिता, हामी यही भन्न चाहन्छौँ। हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ हामीले। पक्कै पनि सुस्मिताको केसमा हामीले धेरै नै तथ्यहरू राख्न खोज्यौँ। अन्य केही छुटेकाहरू भयो भने भोलि हामी अवश्य पनि राख्नेछौँ। अहिले महत्त्वपूर्ण समय दिनु कुन्नेजी, तपाईँलाई धेरै धेरै धन्यवाद। उनलाई शारीरिक, कानुनी र मानसिक उपचार भएको प्रोग्रेस रिपोर्ट सुन्न पाऊँ तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।